साथीहरु सबैमा नमस्कार। आज चाहिँ हामीले यो भुटी क्रिएसन च्यानलमा प्राइभेटाइजेसन, लिबरलाइजेसन र ग्लोबलाइजेसन हैन यो तीनवटै अवधारणाको बारेमा चाहिँ विस्तृत रूपमा छलफल गर्ने छौं। यो चाहिँ के हो हैन, यो चाहिँ के हो हैन, यो भनेको के हो, यसको चाहिँ नेपालमा यो के कसरी सुरु गरियो हैन। ल यसरी चाहिँ तपाईको यो के हो, नेपालमा यो के कसरी सुरु गर्यो, के कसरी कस्तो अवस्थामा सुरु भयो हैन। यो चाहिँ अलिकति यसको ऐतिहासिक पक्ष, ऐतिहासिक के आवश्यकता थियो, के कस्ता कारणले चाहिँ नेपालमा चाहिँ सुरु गरियो भन्ने कुरा आउँछ। यसको महत्त्व हैन, यसको महत्त्व, भूमिका जे भने पनि हो। यसको असर, अब असर भन्ने बित्तिकै के हुन सक्छ, सकारात्मक पनि केही असरहरू छन्, नकारात्मक पनि असरहरू छन्। नेपाल जस्तो देशमा चाहिँ यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, प्रभावकारी बनाउने तरिकाहरू के छन् हैन। अनि बैंकिङ बिजनेसमा हैन, बैंकिङ बिजनेसमा यसले पारेको प्रभाव हैन, के कस्तो प्रभाव पारेको छ, त्यो विषयमा पनि हामी छलफल गर्छौं। र यसका तरिकाहरू हैन, यो प्राइभेटाइजेसनको तरिका, लिबरलाइजेसनको तरिका, ग्लोबलाइजेसनका तरिकाहरू पनि हामी छलफल गर्छौं। तरिकाहरू, यसका समस्याहरू हैन, यी लगायत विषयमा चाहिँ आज हामी विस्तृत रूपमा छलफल गर्नेछौं। यो भिडियो चाहिँ एकदमै उपयोगी हुनेछ, स्किप नगरी हेर्नु होला। र यो हरेक पक्षमा चाहिँ एकदमै महत्त्वपूर्ण क्वेशन हो। यो जहाँ तपाईहरुको टपिक छ, योबाट चाहिँ बारम्बार प्रश्नहरू आइरहेको अवस्था पनि छ र सामान्य जानकारीको लागि पनि यो महत्त्वपूर्ण नै छ हैन। स्किप चाहिँ नगर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु च्यानल चाहिँ सब्स्क्राइब गर्नु होला। यस्ता मैले धेरै भिडियोहरू चाहिँ च्यानलमा राखिसकेको छु, गएर तपाईहरु चेक आउट गर्न सक्नुहुन्छ। अब सुरु गर्छौं हामी प्राइभेटाइजेसनबाट। अब हामीले बुझ्नु पर्यो निजीकरण भन्ने बित्तिकै के रहेछ भन्दाखेरि यसले चाहिँ सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्दै जाने काम हैन। मैले सर्टकटमा लेखिदिएको है। सार्वजनिक संस्थानहरूलाई कसरी, कुन प्रक्रियाले चाहिँ निजीकरण गर्दै जान सकिन्छ, अर्थात् निजी क्षेत्रलाई हस्तान्तरण गर्दै जान सकिन्छ। अब यो निजीकरणका चाहिँ विभिन्न तरिकाहरू छन्, प्रक्रियाहरू छन्। अहिले हामी त्यस विषयमा डिस्कस गरौँला। सामान्य बुझाइमा चाहिँ यसरी सार्वजनिक संस्थानहरूलाई, सार्वजनिक संगठनहरूलाई निजी क्षेत्रमा आबद्ध गराउँदै जाने काम हैन। सार्वजनिक संस्थानहरूलाई, सार्वजनिक संस्थान हैन वा संगठनहरूलाई निजी क्षेत्रसँग आबद्ध हैन वा हस्तान्तरण, यसका पनि विभिन्न तरिका, हस्तान्तरण गराउँदै जाने काम भनेर हामी बुझ्छौं। जस्तो शेयर बिक्री गरेर हुन्छ, लिजमा दिएर हुन्छ, ठेक्कामा, भाडामा, जे गरेर पनि हुन सक्छ। तर यसलाई चाहिँ हामी साँघुरो अवधारणा भन्छौं है। साँघुरो अवधारणा भन्छौं। एकदम ध्यान दिएर सुन्नुस् है, यो स्किप गर्यो भने बुझिदैन। यसलाई चाहिँ हामीले के भन्न सक्छौं, हुन त यति नै भने पनि हामीलाई पुग्छ, तर यसलाई चाहिँ हामीले के भन्नुपर्छ, अलिकति यो चाहिँ संकुचित अवधारणा हो। सार्वजनिक संस्थान भनेको चाहिँ के छ भन्दाखेरि सार्वजनिक संस्थान या सार्वजनिक संगठनहरूलाई यसरी निजी क्षेत्रमा ट्रान्सफर गर्दै जाने काम, हस्तान्तरण गर्दै जाने काम मात्रै चाहिँ होइन। अब अलिकति व्यापक रूपमा भन्नु पर्यो भने हैन, व्यापक रूपमा भन्नु पर्यो भने चाहिँ हाम्रो के हो भन्दाखेरि, व्यापक रूपमा हेर्दाखेरि चाहिँ यो सार्वजनिक वस्तु तथा सेवाको जुन देशमा वा राज्यमा हैन, राज्यमा सार्वजनिक ल यसरी के छ भन्दाखेरि
यसरी के छ वाइडर रूपमा भन्दाखेरि चाहिँ देशमा या राज्यमा सार्वजनिक वस्तु तथा सेवाको समग्र बन्दोबस्त मिलाउने सार्वजनिक सेवा प्रवाह नै भनौँ न हैन। यो चाहिँ सार्वजनिक सेवा प्रवाह वा यो प्रणाली यो समग्र प्रणाली नै के छ भन्दाखेरि बिस्तारै निजी क्षेत्रलाई हस्तान्तरण गर्दै जाने गर्दै लैजाने हैन। यसरी चाहिँ के छ भन्दाखेरि निजीकरण भनेको चाहिँ हामीले प्रष्टसँग बुझ्न सक्छौं हैन। अब यस सम्बन्धमा चाहिँ हामी अलिकति थोरै डिस्कस गर्छौं है। अब जस्तो हैन यसलाई प्रष्ट गर्दै चाहिँ तपाईको प्राइभेटाइजेसन चाहिँ विश्व बैंकले चाहिँ प्राइभेटाइजेसनलाई प्रष्ट पार्दै के भनेको छ भने प्राइभेटाइजेसन इज ब्रोडली डिफाइन्ड एज द इन्क्रिज प्राइभेट सेक्टर पार्टिसिपेसन इन द मैनेजमेंट एंड ओनरशिप अफ एक्टिविटीज एंड एसेट्स कंट्रोल एंड वन बाय द गभर्नमेंट। यसले चाहिँ के गर्यो भन्दाखेरि सरकारी नियन्त्रण तथा स्वामित्वमा भएका क्रियाकलापहरू हैन यो समग्र सरकारको नियन्त्रणमा भएको जुन मेकानिजम छ क्रियाकलाप र सम्पत्ति व्यवस्थापन तथा स्वामित्वमा निजी क्षेत्रको बढ्दो सहभागिताको रूपमा निजीकरणलाई बुझ्न सकिन्छ भनेर भनेको छ। भनेको यसले चाहिँ के छ भन्दाखेरि प्राइभेट सेक्टरको बढीभन्दा बढी पार्टिसिपेसनको कुरा गरेको छ। यो डेफिनेसन चाहिँ स्क्रिनशट गरेर तपाईहरुले राख्न सक्नुहुन्छ हैन। अब यहाँ यो डेफिनेसन यति छँदैछ अघि पनि मैले भनिहालेँ। साधारण अर्थमा निजीकरण भन्नाले सरकारी स्वामित्वको संस्थान निजी क्षेत्रलाई बिक्री वितरण गर्नु भन्ने बुझिए तापनि व्यापक रूपमा हेर्दा सार्वजनिक वस्तु तथा सेवाको बन्दोबस्त निजी क्षेत्रबाट हुने व्यवस्था मिलाउने कार्य हो भनी बुझ्नु पर्दछ। भनेको समग्र सार्वजनिक यो सेवा प्रवाहलाई चाहिँ के गर्दै जाने निजी क्षेत्रलाई हस्तान्तरण गर्दै जाने यसको लागि विशेष कानुन बनाउने नीति नियम बनाउने हैन त्यसको लागि चाहिँ व्यवस्था गर्दै जाने तर के गर्दै जाने त निजी क्षेत्रलाई सक्रिय बनाउँदै जाने सक्रिय प्रभावकारी उपलब्धिमूलक बनाउँदै जाने काम हो हैन। खास गरी अर्थतन्त्रलाई साझा अर्थतन्त्र यो साझा अर्थतन्त्र भनेको स्टेट कन्ट्रोल सिस्टमबाट बजार अर्थतन्त्र मार्केट इकोनोमीमा लैजाने कार्य नै निजीकरणको चाहिँ एउटा व्यापक पक्ष हो भनेको छ। हामीले यति कुरा सम्झिनु पर्यो। यो स्क्रिनशट गर्नु होला अरु धेरै तपाईले पढ्नको लागि छँदैछ स्क्रिनशट गरेर राख्न सक्नुहुन्छ। अब यो नोट पनि मैले डिस्ट्रिब्युट गर्नलाई चाहिँ एउटा चाहिँ मेकानिजम बनाइरहेको छु। साथीहरु तल कमेन्ट गर्नु होला चाहिने साथीहरुलाई म त्यो बनिने बित्तिकै तपाईहरुलाई त्यहाँ त्यो लिंक अब त्यतिकै राखिदिन पनि हुँदैन त्यो लिंक म तपाईहरुलाई क्रिएट गरेर राखिदिन्छु है त। त्यस्तै अब हामीले के छ भन्दाखेरि यो बुझ्नु पर्यो। म अलिकति तपाईहरुलाई बुझाइदिन्छु। निजीकरण ऐन 2050 हैन यो चाहिँ एकदमै याद गर्ने नि यो ऐन यो चाहिँ डेफिनेसन हामीले राम्रोसँग याद गर्नु होला। निजीकरण ऐन 2050 ले चाहिँ के भनेको छ भन्दाखेरि प्रतिष्ठान भनेको पब्लिक इन्टरप्राइज है। प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागिता गराउने बिक्री गर्ने भाडामा दिने सरकारी स्वामित्वलाई जनसाधारणमा लैजाने वा अन्य कुनै है दुवै भएछ अन्य कुनै माध्यमबाट निजी क्षेत्र वा प्रतिष्ठानका कर्मचारी कामदार वा इच्छुक सबै समूहको आंशिक वा पूर्ण सहभागिता गराउने कार्य नै निजीकरण हो भनेर चाहिँ यो निजीकरण ऐनले परिभाषित गरेको छ हैन। अब अरु तपाईहरुलाई डेफिनेसन याद गर्न मन लाग्छ भने त्यो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यो हामीले थोरै अलिकति बुझौं है यो विषयमा। अब निजीकरण नेपालमा कसरी आयो त हैन। निजीकरण नेपालमा निजीकरण ल नेपालमा निजीकरण यो के छ भन्दाखेरि विश्व सन्दर्भमा विश्वमा चाहिँ तपाईको यो 1929-30 हैन यो 1929-30 मा जुन विश्वव्यापी मन्दी आएको थियो सम्झिनु है यो घटनाक्रम हुन्छ विश्वव्यापी मन्दी। यो भन्दा अगाडिसम्म
हैन जस्तो शास्त्रीय रूपमा चाहिँ शास्त्रीय अवधारणाले चाहिँ शास्त्रीय मान्यता चाहिँ के थियो भन्दाखेरि अर्थतन्त्रलाई चाहिँ स्वतन्त्र छोडिदिने हैन स्वतन्त्र छोडिदिने अथवा यसलाई फ्री मार्केट भन्छ हैन यो फ्री मार्केट यो मैले तपाईले चाहिँ घटनाक्रम कसरी निजीकरण आयो भन्ने कुरा म तपाईलाई बुझाएँ यो फ्री मार्केटको अवधारणा नै थियो त्यतिबेर चाहिँ के थियो भन्दाखेरि सरकारले चाहिँ सामान्य व्यवस्थापन मिलाउने र निजी क्षेत्रले चाहिँ आफै काम गर्ने त्यतिबेर चाहिँ मार्केट मेकानिजम भन्थ्यौं हैन मार्केट मेकानिजम भनेको बजारमा चाहिँ डिमान्ड र सप्लाई हैन यो डिमान्ड यो सप्लाई चाहिँ जहाँ चाहिँ अन्तरक्रिया हुन्छ अथवा डिमान्ड र सप्लाईले चाहिँ आफै चाहिँ वस्तु तथा सेवाहरूलाई चाहिँ व्यवस्थापन गर्छ भन्ने अवधारणा थियो यसमा चाहिँ बजारमा चाहिँ सरकारले खासै हस्तक्षेप गरिरहनु पर्दैन भन्ने मान्यता थियो हेर्नुस् है तर के भयो भन्दाखेरि जब यो 1929-30 को हैन 1929-30 को चाहिँ मन्दी आयो यो मन्दी आइसकेपछि के भयो भन्दाखेरि विश्वमा चाहिँ यो के रे मार्केट फोर्सले चाहिँ काम गर्न सकेन के फेल भयो त्यसपछि चाहिँ यो 1936 हैन 36 पछाडी चाहिँ अब अलिकति किन्सियन रिभोल्युसन पनि भन्छौं हामी हैन त्यतापट्टि जाने भयो भने तर जेसुकै होस् यस पछाडी के भयो त यो मन्दीलाई पार पाउनको लागि त विभिन्न कन्सेप्टहरु ल्याइए त्यसपछि के भयो भन्दाखेरि विश्वमा स्टेट कन्ट्रोल चाहिँ चाहिने रहेछ है भन्ने कुरा आयो के हैन स्टेट कन्ट्रोल चाहिँ गर्नुपर्ने रहेछ राज्यको पनि जिम्मेवारी रहेछ राज्यले चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने अवधारणाहरू आयो तर यो स्टेट कन्ट्रोल आइरहँदाखेरि के भयो भन्दाखेरि अब नेपालमा पनि यो कन्सेप्टहरु त चलिरहेको थियो नेपालमा पनि के थियो भन्दाखेरि हरेक कुरा चाहिँ राज्य व्यवस्थाले गर्दै आइरहेको थियो तर हैन यही गर्दै जाँदाखेरि नेपालमा के भयो भन्दाखेरि यो 42-47 तिर है 42 देखि 47 सम्म है 42 देखि 47 सम्म 2042 देखि 47 सालसम्म हैन 46 म अलिकति हेले नेपालमा अब नेपालको सन्दर्भ बुझौं त्यही कन्सेप्ट त विश्वले फलो गर्ने हो किनभने विश्वमा पनि के हुन्छ भन्दाखेरि जुन कुरा चाहिँ चलिरहेको छ अहिले सूचना प्रविधिको युग छ हैन अब सबैले सूचना प्रविधि फलो गरेको छन् अब हिजो अस्तिसम्म सोशल मिडिया राम्रो भन्ने थियो अब सोशल मिडिया फेरि नराम्रो भन्ने हरेक कुरा आउँदै जान्छ कि परिवर्तनका कुराहरू चरणहरू भइरहेको छ एवं क्रमले नेपाल लगायत विश्वका धेरै देशहरूले स्टेट कन्ट्रोल सिस्टम फलो गरेका थिए हैन नेपालले पनि के गर्यो फलो नै गरेको थियो त्यसैले गर्दाखेरि धेरै कुरा चाहिँ सरकारले नै सरकारी संयन्त्रले गर्दै आएको थियो सरकारी संयन्त्रले गर्दै आएको थियो यो बुझ्नुस् है आएको थियो तर के भयो भन्दाखेरि लामो समयसम्म यो अवधारणा पनि रहिरहन पाएन यसका पनि कमी कमजोरीहरू आउन थाले एक बेला त के थियो भन्दाखेरि निजी क्षेत्रले ठुलठुला परियोजनाहरू सञ्चालन गर्न सक्ने अवस्था थिएन हैन सरकारको जिम्मेवारी पनि थियो के अब तपाईको के छ भन्दाखेरि ठुलठुला प्रोजेक्टहरू गर्ने सार्वजनिक सेवा प्रवाह हैन सार्वजनिक सेवा स्वास्थ्य शिक्षा यस्ता यावत कुराहरू चाहिँ स्वास्थ्य शिक्षा अब इभन खाद्यान्नको कुरा सबै ठाउँमा चाहिँ ट्रान्सपोर्टेसन राम्रो थिएन हरेक वस्तुहरू चाहिँ निजी क्षेत्रले उत्पादन गर्दैनथे र सरकारको जिम्मेवारी के हुन्थ्यो त यी सबै व्यवस्थाहरू मिलाउनु पर्ने हुन्थ्यो सरकार भनेको त सेवामुखी हो नि त हैन नाफामुखी भन्दा पनि अब केही प्राइभेट अर्गनाइजेसनहरू थिए उनीहरू बढी के थिए नाफामुखी थिए हो यही अवधारणाको लागि पब्लिक इन्टरप्राइजेसहरुको स्थापना भयो तर यो स्थापना भइरहँदाखेरि के हो भन्दाखेरि यसमा पनि कमी कमजोरीहरू आउन थाले यसमा चाहिँ राजनीतिक नियुक्तिका समस्याहरू आउन थाले बढी खिचातानी हुने समस्याहरू आउन थाले यसले गर्दै जाँदाखेरि के भयो भन्दाखेरि विभिन्न यसमा चाहिँ इस्यु आयो यो पब्लिक इन्टरप्राइजेसको महत्त्व थियो त्यसैले नै तपाईको 62 वटा चाहिँ पब्लिक इन्टरप्राइजेसहरु स्थापना भयो हैन नेपालको केसमा तर गर्दै जाँदा के भयो नेपालमा पनि अब तपाईले बुझ्नु भएको छ नेपालको राजनीतिक इस्यु यहाँ धेरै कुरा नगरौं है अब महेन्द्रको पालामा धेरै नै नेपालमा चाहिँ स्टेट कन्ट्रोल सिस्टम चलेको थियो वीरेन्द्रले केही लिबरलै बनाउँदै गए तर त्यसपछि नेपालमा के भयो भन्दाखेरि यो पोलिटिकल मुभमेन्ट्सहरु बढी हुन थाल्यो हैन अब 46-47 को आन्दोलन भयो आन्दोलन भइसकेपछि के भयो
यो प्रजातान्त्रिक आन्दोलन हैन, आन्दोलन पश्चात अब पुरै माहौल चेन्ज भएको छ के। यस पछाडि के छ भन्दाखेरि 1990s को यो दशकमा चाहिँ के छ भन्दाखेरि विश्वमा चाहिँ यो लिबरलाइजेसनको अवधारणाहरू आइरहेको थियो है। आर्थिक उदारीकरण अहिले हामी त्यो पनि कुरा गर्छौँ, किनभने यो के छ भन्दाखेरि प्राइभेटाइजेसन, लिबरलाइजेसन र तपाईको ग्लोबलाइजेसनको अवधारणा चाहिँ एक आपसमा इन्टरलिङ्क भएको छ है। यो एकदम ध्यान दिएर सुन्नु पर्यो है तपाईहरुले सुन्ने। अहिले म नोट पनि तपाईहरुलाई देखाइदिन्छु, स्क्रिनशट गर्ने राख्ने गर्नु होला। केही नबुझेको कुरा छ भने कमेन्ट गर्नु होला, म त्यहाँ गर्छु। मैले नोटको लागि पनि तपाईहरुलाई भनिहालेँ हैन, यो सिस्टम बनिसक्यो त्यो नोट प्रोभाइड गर्न पनि, डिटेल नोट पनि म प्रोभाइड गर्छु। अरु रेगुलर क्लास लिइराख्नु भएको साथीहरुलाई त अब नोट पाइराख्नु भएको छ, गाह्रै छैन हैन। अब प्रजातान्त्रिक आन्दोलन त्यो पश्चात चाहिँ के भयो भन्दाखेरि यो पोलिटिकल पार्टीहरुको त आफ्नो आफ्नो एजेन्डा थियो हैन। त्यतिबेर चाहिँ के भएको थियो भन्दाखेरि धेरै यो चाहिँ यी सार्वजनिक संस्थानहरुमा चाहिँ उच्च भार परेको देखिएको थियो हैन। अब यो 62 वटा सार्वजनिक संस्थान थिए, यसमा चाहिँ के थियो, राम्रो इफिसियन्सी पनि थिएन। अधिकांश सार्वजनिक संस्थानहरुमा चाहिँ विकृति थियो, नोक्सानमा गइरहेका थिए। यी विभिन्न कारणहरु, अरु धेरै कुराहरु छन् हैन, ती अहिले हामी त्यतापट्टि नजाउँ हैन। अब यो आवश्यकता के थियो भन्ने कुरामा अहिले त्यो पनि आउँछ, हामी डिटेलली जान्छौँ। मैले तपाईलाई नेपालमा कसरी यो सिनारियो बन्यो भन्न मात्रै खोजेको है। अहिले यी विषयमा कमी कमजोरीहरुका विषयमा पनि हामी छलफल गर्दै जान्छौँ। त्यसपछि के भयो, पोलिटिकल पार्टीजहरुको विभिन्न एजेन्डा थिए, के थिए र उनीहरुले के थिए भन्दा त्यतिबेरको माहौलले चाहिँ निजीकरणलाई समर्थन गरिरहेको थियो। निजीकरणलाई समर्थन गर्दै गएको अवस्था थियो, निजीकरणलाई समर्थन गरेको अवस्था थियो। यो नेपालको मात्रै हैन कि विश्वव्यापी अवधारणा नै थियो। त्यसपछि के भयो भन्दाखेरि अब सार्वजनिक संस्थानहरुलाई के कसरी निजीकरण गर्ने, त्यतिकै निजीकरण गर्न पोसिबल छ त छैन। यस पछाडि अब पोलिटिकल पार्टीजहरुको निरन्तर मिटिङ बैठक भयो, नयाँ सरकारहरु बने हैन। त्यसपछि के भयो भन्दाखेरि अब चाहिँ कानुन बनाउनु पर्यो, यसको लागि कानुन एउटा तयार गर्नु पर्यो। कानुन तयार नगरी त तपाईको पब्लिक इन्टरप्राइजहरुलाई यहाँ लान सक्ने स्थिति छैन। हो, यही क्रममा चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ यो तपाईको निजीकरण ऐन 2058, यसरी 2050 निजीकरण ऐन 2050 चाहिँ के भयो, जारी गरियो हैन। अब यो ऐनमा टेकेर चाहिँ अधिकांश सार्वजनिक संस्थानहरुलाई चाहिँ निजीकरणतिर लग्दै गइयो। गर्दै पहिलो चरण, दोस्रो चरण गर्दै विभिन्न चरण गर्दै पहिलो चरणमा 3 वटा भएका छन्। अहिले म त्यो तपाईहरुलाई देखाइदिन्छु। गर्दै के भयो भन्दाखेरि 30 वटा सार्वजनिक संस्थानहरुलाई चाहिँ निजीकरण गरिएको अवस्था छ हैन। यसरी 62 वटा भएका सार्वजनिक संस्थानहरु चाहिँ 30 वटा निजीकरण भए, पछि केही मर्ज गर्यो, केही थपियो गरेर अहिले के छन् 44 वटा सार्वजनिक संस्थान छन्, जसमध्ये 42 वटा सञ्चालनमा छन्। 2टाको अवस्था चाहिँ अहिले बन्दको अवस्था रहेको छ हैन। ल अब यी तपाईको चाहिँ यी 44 वटा हैन, यी 44 वटा पनि सम्झिने कुन वर्गमा के छन् भनेर हैन। यो सम्झिनको लागि पनि सेवा उद्योग बैंक, मैले तपाईहरुलाई सम्झिनको लागि आइडा सेवा उद्योग बैंक मैले सम्झिनको लागि मैले चाहिँ यसरी पढ्थे। सेवा उद्योग बैंक, सामाजिक जन व्यापारी भनेर सम्झिन्थे है, सम्झिनको लागि हैन। सेवा क्षेत्र, औद्योगिक क्षेत्र, बैंक तथा वित्तीय क्षेत्र हैन। यो चाहिँ सामाजिक क्षेत्र, जनउपयोगी क्षेत्र र व्यापारिक क्षेत्र गरेर चाहिँ जम्मा 44 वटा छन्। र कुन कति छन् यो पनि हामीले सम्झिने। सेवा उद्योग बैंक, सामाजिक जन व्यापारी भनेर सम्झिने हैन। सेवा 11, यो 10, बैंक तथा वित्तीय संस्थाहरु 9 वटा हैन। सामाजिक क्षेत्रमा चाहिँ 5 वटा, जनउपयोगी 5 र व्यापारिक क्षेत्र 4 गरेर चाहिँ नेपालमा चाहिँ 44 वटा सार्वजनिक संस्थानहरु छन्। अब यिनीहरुको नाफा नोक्सानको अवस्था पनि बुझ्नुपर्छ हामीले हैन।
यो पनि हामीले जान्नुपर्छ है। यस्तो कुराहरू पनि जान्ने, त्यसको लागि पनि तपाईँहरूलाई म बुझाइदिन्छु कसको अवस्था के छ भनेर। ल अब मैले के सम्झिरहेको थिएँ, ल यसरी चाहिँ विभिन्न चरणमा होइन, विभिन्न चरणमा तपाईँहरूलाई कहिलेकाहीँ अब्जेक्टिभमा पनि सोध्न सक्छ। नेपालमा निजीकरण गरिएका सार्वजनिक संस्थानहरू भनेको छ होइन। सार्वजनिक संस्थानहरू पहिलो चरणमा के छ भन्दाखेरि सन् 1992 गरेको छ। सम्पत्ति तथा व्यवसाय बिक्री गरेको छ। पहिलो चरणमा यी 3टा सार्वजनिक संस्थानहरू भृकुटी कागज कारखाना, हरिसिद्धि इँटा टायल कारखाना र बाँसबारी छाला जुत्ता कारखाना। कहिलेकाहीँ सोध्न पनि सक्छ तलका कुन सार्वजनिक संस्थानहरू चाहिँ पहिलो चरण अन्तर्गत परेको थिए। अब दोस्रो चरणमा चाहिँ फेरि 3टा गरेको छ। अनि त्यस पछाडि गर्दै गर्दै चाहिँ अरू सार्वजनिक संस्थानहरू बिक्री वितरण गरेको अवस्था छ है। गर्दै गर्दै पछिल्लो समय चाहिँ यो चाहिँ एनटिसीसम्म गर्दाखेरि जम्मा 30वटा सार्वजनिक संस्थानहरू चाहिँ तपाईँको चाहिँ निजीकरण भएको अवस्था छ। यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। आवश्यक हुनेहरूले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। तपाईँहरूको सोर्स सामग्री अरूतिर पनि यो पाउन सक्नुहुन्छ। ल अब त्यसमा सार्वजनिक संस्थान यो निजीकरण गर्नुको उद्देश्य के रहेछ त होइन, यो पनि हामीले बुझ्ने। अब मेन गरी त के हो भन्दाखेरि बढी अर्थतन्त्रलाई इफिसियन्ट बनाउनको लागि होइन, उपलब्धिमूलक बनाउनको लागि चाहिँ यो चाहिँ के अरे प्राइभेटाइजेसन गरिएको पाइन्छ। त्यो पनि अब यसलाई चाहिँ अब्जेक्टिभली पोइन्ट वाइज हामीले बुझ्न सक्छौँ होइन। अर्थतन्त्रको के छ भन्दाखेरि सक्षमता, कार्यदक्षता र प्रभावकारिता बढाउनको लागि, बजेट तथा वित्तीय सुधार हासिल गर्नको लागि। बजेट भार परिरहेको थियो होइन, सरकारलाई चाहिँ के थियो भन्दाखेरि धेरै बजेट भार परिरहेको थियो। त्यो कारणले गर्दाखेरि पनि यो आयको समुचित वितरणमा सघाउ पुर्याउन होइन, आय असमानताहरू बढिरहेको थियो होइन। यसले चाहिँ आय समानता बढाउन सहयोग पुर्याउँछ भन्न खोजेको होइन। आय असमानता अर्थतन्त्रमा यसले चाहिँ इन्डाइरेक्टली होइन, डाइरेक्टली इन्डाइरेक्टली चाहिँ आय असमानतालाई चाहिँ प्रमोट गरिरहेको थियो। त्यो चाहिँ के छ भन्दाखेरि अब निजीकरण गरिसकेपछि त्यो प्राप्तलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि विभिन्न क्षेत्रमा परिचालन गर्न सक्छौँ होइन। जसले गर्दाखेरि अलिकति सोसियल वेलफेयर डेभलप होस् भन्ने, संस्थानको कार्यकुशलता चाहिँ अभिवृद्धि होस् भन्ने उद्देश्यले पनि गरेको थियो। वस्तु तथा सेवाको समुचित वितरण गर्नको लागि, अर्थतन्त्रमा जनताहरूको सहभागिता बढाउनको लागि। अब प्राइभेटाइजेसन गरिसकेपछि के छ भन्दा निजी क्षेत्रहरू पनि इन्भल्भ हुने भए, त्यसले गर्दाखेरि सहभागिता बढ्ने भयो। सरकारको सहजकारी भूमिका सुनिश्चित गर्न होइन, सरकारले चाहिँ के छ भन्दाखेरि आफ्नो जिम्मेवारी चाहिँ आफूलाई हल्का हुने भयो। सरकारी हस्तक्षेप न्यूनीकरण गर्न, अब मार्केटमा चाहिँ सबै सरकारले गरिसकेपछि त्यो भनेको के हो भन्दाखेरि बजारमा हस्तक्षेप भन्ने बुझिन्छ होइन। अहस्तक्षेपकारी नीति लिनु पर्यो। सामाजिक कल्याणमा सहयोग पुर्याउन, अब सबै काम चाहिँ सरकारले गर्न सक्ने अवस्था थिएन। त्यसले गर्दा निजी क्षेत्र सामेल भइसकेपछि के हो भन्दाखेरि यसले चाहिँ सामाजिक कल्याण पनि हुन्छ है भन्न खोजेको हो कि होइन। सबै क्षेत्रमा सरकारले चाहिँ पुर्याउन सक्दैन आफ्नो सेवा सुविधा, त्यसको लागि निजी क्षेत्रलाई पनि इन्भल्भ गराउनु। बजारमा प्रतिस्पर्धा अभिवृद्धि गर्न होइन, एकाधिकार जुन बजारमा चाहिँ सार्वजनिक निकायहरूले, सार्वजनिक संस्थानहरूले मात्रै गर्दा देखिएको जुन एकाधिकार थियो त्यो तोड्नलाई पनि यसले सहयोग पुर्याएको अवस्था देखिन्छ होइन। बजारमा प्रतिस्पर्धा बढ्ने भयो, कम्पिटिसन हुने भयो, बढी प्रोडक्टहरू उत्पादन हुने भयो, सप्लाई बढ्ने भयो होइन। क्षेत्रीय असमानता कम गर्न होइन, अब पब्लिक इन्टरप्राइजेस सबै ठाउँमा खोल्न सकिन्छ त, त्यतिका वर्षमा जम्मा 62वटा खुले। तर अब निजी क्षेत्रलाई चाहिँ अलिकति लिबरल बनाउँदै गयो भने त्यो के हुन्छ, जस्तो अहिले नेपालमा के छ भन्दाखेरि नेपाल आयल निगम है, एनओसीले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो के अरे तेल सप्लाई गरिरहेछ। तर अब निजी क्षेत्रलाई दिने भने यहाँ चाहिँ के छन् भन्दाखेरि 20औं चाहिँ तेल सप्लायर चाहिँ सङ्गठनहरू स्थापना हुन्छन् होइन। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि विभिन्न ठाउँमा हुने भयो, ठाउँमा हुने भयो। यसका मेरिट्स पनि छन्, डिमेरिट्स पनि छन् कि। अहिले हामीले चाहिँ के गर्छौँ अब्जेक्टिभ भन्दाखेरि केही त उद्देश्य लिएको हुन्छ नि। यो अब्जेक्टिभ्स भनेको जहिले पनि के हुन्छ हामीले बुझ्नुपर्छ, स्पेसिफिक हुन्छन् है, बढी स्पेसिफिक टाइपका हुन्छन्। ती उद्देश्यहरू भनेको केही राम्रै होस् भनेर हामीले खोलेका हुन्छन्।
क्षेत्रीय असमानता कम गर्न र केन्द्रीकृत प्रणालीमा न्यूनीकरण गर्न अब तपाईँको विकेन्द्रीकरण पनि हुन्छ कि भन्ने उद्देश्य थियो यसको। खुला अर्थतन्त्रको नीति अनुसरण गर्न विश्वमा चाहिँ के छ भन्दाखेरि ग्लोबलाइजेसनको अवधारणा आइसकेको थियो 1990s पछाडि विश्वमा चाहिँ जुन WTOको स्थापना भइसकेपछि धेरै देशहरूले चाहिँ के गर्यो भन्दाखेरि WTOलाई एडप्ट गर्दै गएको अवस्था छ होइन। बाध्यता पनि थियो, नेपालको त झन् आफ्नै बाध्यता थियो, त्यसले गर्दाखेरि पनि यो अवधारणा चाहिँ लिएको पाइन्छ है। अब नेपालमा चाहिँ यसको अब्जेक्टिभ के थियो भनेर पनि सोध्न सक्छ। ती करिब त्यस्तै हुन् होइन। सरकारी वित्तीय र प्रशासनिक भार कम गर्न, प्रशासनिक भार परेको संस्थानहरूमा दक्षता वृद्धि गरेर उत्पादनमा वृद्धि गर्नको लागि उद्योग व्यवसायमा जनसहभागिता वृद्धि, यो भनेको चाहिँ जेनरल हो, बुझ्नुपर्छ है। यो चाहिँ नेपालको कन्टेक्स्टमा यो हामीले बुझ्नु पर्यो। सरकारलाई वैकल्पिक प्रयोगको पुँजी उपलब्ध गराउन। अब के छ, सार्वजनिक संस्थानलाई चाहिँ निजीकरण गरिसके त्यसबाट आम्दानी प्राप्त हुने हो। यो चाहिँ स्क्रिनसट गर्नु होला, यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। अब निजीकरण प्रक्रिया के र होइन। अब हामीले त्यतिकै कुरा गरेर हुँदैन होइन। कानुनले चाहिँ के भन्छ त होइन, कानुनले के भन्छ त त्यो कुरा हेर्नु पर्यो। निजीकरण ऐन 2050 ले निजीकरण गर्न निम्न अनुसारको व्यवस्था अपनाउन सकिने कुरा उल्लेख गरेको छ भन्दाखेरि हामीले के गर्नु पर्यो, यो एक्ट प्राइभेटाइजेसन एक्ट होइन 2050 ले भनेको व्यवस्था चाहिँ के छ भन्दा यो कानुनी कुरा गर्यो भने अलिकति के हुन्छ भन्दाखेरि आन्सरलाई चाहिँ हामीले इफेक्टिभ बनाउन सकिन्छ। सेयर बिक्री गरेर के रहेछ त उपाय, सेयर बिक्री गरेर होइन प्रतिष्ठानका सेयर जनसाधारण, कर्मचारी, कामदार तथा त्यस्तो प्रतिष्ठानको व्यवस्थापन सञ्चालन गर्न इच्छुक व्यक्ति तथा कम्पनीलाई सेयर बिक्री गरेर भनेको छ होइन। तर यसरी सेयर बिक्री गर्दा प्रतिष्ठानको प्रकृति र वित्तीय अवस्था अनुरूप सम्भव भएसम्म जनसाधारण, कामदार वा कर्मचारीहरूको बढी सहभागिता गराउनु पर्ने छ भन्ने व्यवस्था चाहिँ यो लिएको छ। हामीले यति मात्रै सम्झिने, सेयर बिक्री गरेर प्राइभेटाइजेसन के गर्न, सहकारीकरण गरेर भनेको चाहिँ कोअपरेटिभ रूपमा सञ्चालन गरेर पनि हुन सक्ने हो। प्रतिष्ठानको सम्पत्ति बेचबिखन गरेर होइन, सम्पत्ति नै बेचबिखन गरेर त्यहाँको चाहिँ प्लान्ट होइन, त्यहाँको चाहिँ जमिन भवन सबै बिक्री वितरण गरेर पनि हुनसक्छ। प्रतिष्ठानको सम्पत्ति भाडामा दिएर, त्यो भाडामा दिएर लिजमा दिएर पनि हुनसक्छ। प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागिता गरेर म्यानेजमेन्टमा चाहिँ प्राइभेट सेक्टरबाट पनि 8-10 जना मान्छेहरू चाहिँ लिएर पनि गर्न सक्यो होइन। समितिको सिफारिसमा नेपाल सरकारले उपयुक्त देखेको अन्य कुनै माध्यम, अब नत्र भए चाहिँ के गरिदिन्छ भन्दाखेरि एउटा समिति गठन गर्छ होइन। त्यो समितिले चाहिँ यसो गर्दा ठिक हुन्छ भन्ने पहिले त हरेक कुरामा समिति गठन गर्छ। त्यो समितिले एउटा प्रतिवेदन बनाएर बुझाउँछ र त्यो प्रतिवेदनमा भएका कुरालाई चाहिँ अब सरकारले लागू गर्ने नगर्ने कुरा चाहिँ फेरि सरकारको निर्णय हुन्छ। जस त्यो समितिले चाहिँ सिफारिस गरे अनुसार चाहिँ नेपाल सरकारले चाहिँ उपयुक्त देखो भने त्यसलाई लागू गराउन सक्ने, यो एकदमै इम्पोर्टेन्ट छ। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है साथीहरू, यो चाहिँ याद गर्नु होला। अब पहिलो कुरा म तपाईहरुलाई सम्झिनलाई भनाइदिन्छु। अब प्राइभेटाइजेसनको फाइदा के छ त, यसले बेनिफिट हामीले क्वेशन सोध्न सक्छ हैन। नेपालमा चाहिँ निजीकरण बाट चाहिँ के कस्ता चाहिँ लाभ प्राप्त गर्यो त नेपालले, क्वेशन आउन सक्छ के नेपालले निजीकरणबाट के कस्ता लाभहरू उठाउन सकेको छ भनेर पनि विश्लेषण उठाउन सकेको छ। विश्लेषण गर्नुहोस्, सान्दर्भिकता प्रस्तुत गर्नुहोस्, यस्ता विभिन्न क्वेशनहरू आउन सक्छ। अब यसका बेनिफिट्स हैन, फाइदाहरू के भयो त हैन। यो संस्थानबाट हुने जुन घाटा थियो, घाटा कम भयो हैन। उत्पादन तथा उत्पादकत्वमा वृद्धि, उत्पादन प्रोडक्सन नै बढ्ने भयो र उत्पादकत्व भनेको प्रोडक्टिभ जुन उत्पादन गर्ने यो क्षमता, उत्पादकत्व भनेको क्षमता हो, यो भनेको क्वान्टिटी हो हैन। यो दुईटै बढ्न सक्ने अवस्था हो है। प्रतिस्पर्धाको क्षमतामा वृद्धि, म तपाईलाई भन्दै यसको लागि सम्झिनलाई के छ भन्दा माथि हामीले अब्जेक्टिभ्स लिएको थियौं नि, हो त्यो अब्जेक्टिभ्स पुरा भयो भने त्यही नै हो नि त हाम्रो उपलब्धि। अब फेरि यहाँ ठ्याक्कै स्पेसिफिक लेख्नुपर्छ भन्ने छैन। यो परीक्षा हैन, परीक्षा र यो पढाउने भन्ने कुरा फरक छ। पढाउँदाखेरि एकदम एकुरेट हुनु पर्यो र परीक्षा भनेको चाहिँ ट्रिक हो के यो
परीक्षा भनेको चाहिँ ट्रिक लाउने हो। यो बुझ्नुहोस् है। यो परीक्षा कसरी दिने के दिने भन्ने विषयमा नि म अर्को भिडियो पछि लिएर आउने नै छु। तपाईहरुले पक्कै पनि ध्यान दिएर हेर्नु भने एकदमै इफेक्टिभ पनि हुन्छ हैन। अब यहाँ त्यही अब्जेक्टिभहरुलाई चाहिँ हामीले मिलाएर लेख्यौं भने त्यो चाहिँ महत्त्व पनि बन्न सक्छ। पुँजी बजारको विकासमा अब के छ भन्दाखेरि प्राइभेटाइजेसन भइसकेपछि विभिन्न के गर्ने भयो, उनीहरूले चाहिँ शेयरहरू जारी गर्ने भयो हैन। शेयर मार्केटको विकास हुने भयो, यसरी पुँजी बजारको पनि विकास हुन्छ। रोजगारीका अवसरहरूमा सिर्जना हुने भयो। निजी क्षेत्र भइसकेपछि के हुन्छ, त्यसलाई इन्लार्ज गर्ने भयो। विभिन्न कर्मचारीहरू कामदारहरू आवश्यक पर्छ, रोजगारी वृद्धि हुन्छ, साधनहरूको कुशल परिचालन हुन्छ हैन। पक्कै पनि निजी क्षेत्र समावेश भइसकेपछि त्यो के हुन्छ, इफिसियन्सीहरू डेभलप हुन्छ। बजारमा एकाधिकार थियो भने त्यो के हुन्छ, अब अन्त्य हुन्छ। निजी क्षेत्र प्रवेश गरिसकेपछि एकाधिकार के हुने भयो, अन्त्य हुने भयो। आम्दानी तथा सम्पत्तिको न्यायोचित वितरण हुन्छ। यो निजीकरण भइसकेपछि के हुन्छ भन्दा अरू सेक्टरहरू पनि त्यहाँ समावेश हुन्छन्, उनीहरूको काम गर्ने अवसर पाउँछन्। निजी शेयर बिक्री वितरण हुन्छ। शेयर बिक्री वितरण भइसकेपछि के हुन्छ, त्यसको आम्दानी पनि उनीहरूले उपभोग गर्न पाउँछन्। यसले गर्दाखेरि के हुन्छ, आम्दानी र सम्पत्तिको न्यायोचित वितरण पनि हुन्छ। पुँजी निर्माणमा है, पुँजी निर्माणमा योगदान हुन्छ। मान्छेहरूले आफूसँग भएको आय बचत गर्छन्, बचत गरेको सेभिङ गर्छन्, लगानी गर्छन्, उद्यमशीलता विकास हुन्छ। यसले चाहिँ पुँजी निर्माणमा पनि बढ्छ। प्रतिस्पर्धात्मक यो कुरा अघि माथि आइसकेको छ। सरकारी खर्च नियन्त्रणमा सहयोगी। सरकारले चाहिँ जुन ठुलो मात्रामा चाहिँ बजेट विनियोजन गरिराख्नु परेको छ, त्यो बजेट विनियोजन गर्नु पर्दैन। वैदेशिक लगानी आकर्षण गर्न सकिने। अब निजी क्षेत्रलाई बढावा दिँदै गइसकेपछि के हुन्छ भन्दाखेरि विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरू चाहिँ नेपाल आउन सक्छन् हैन। मल्टिनेसनल कम्पनीजहरू पनि एमएनसीजहरू पनि नेपालमा आउन सक्ने सम्भावनाहरू हुन्छ। यसले चाहिँ वैदेशिक लगानीलाई पनि आकर्षित गर्दै जान्छ हैन। सामाजिक क्षेत्रको विकास हुन्छ। सामाजिक क्षेत्र भनेको के छ, स्वास्थ्य, शिक्षा, अन्य तालिम यस्ता क्षेत्रमा पनि निजी क्षेत्रहरूले चाहिँ के गर्दै जान्छ, लगानी बढाउँदै जान्छ। त्यस्तै अर्को के हुन सक्छ भने यहाँ छुटेको होला, नवप्रवर्तन हुन सक्छ हैन, इनोभेसन्सहरू हुन सक्छ हैन। तपाईको चाहिँ अर्को चाहिँ छ उत्पादनमा लचकता हैन। उत्पादनमा लचकता हुन्छ, फ्लेक्सिबिलिटी के फ्लेक्सिबिलिटी पनि भन्न सक्यौँ। फ्लेक्सिबिलिटी भन्ने बित्तिकै के छ भन्दाखेरि प्राइभेट सेक्टर बढी फ्लेक्सिबल हुन्छ कि सार्वजनिक क्षेत्रलाई चाहिँ कानुन बनाउनुपर्छ, कानुनी कुराहरू प्रक्रियाहरू बढी पुरा गर्नुपर्ने हुन्छ भने निजी क्षेत्रको चाहिँ के हुन्छ, फ्लेक्सिबल। बजारमा आवश्यक हो बढाऊ, छैन घटाऊ भनेको एउटा के हुन्छ, फास्ट डिसिजनहरू हुन्छ र छिटो परिवर्तनहरू गर्न सकिने भएकोले यसलाई चाहिँ बढी फ्लेक्सिबल हामी मान्न सक्छौँ हैन। अब इफिसियन्सीको कुरा, इफेक्टिभनेसका कुरा यो त हामीले गरि नै सकेको छौँ, जुन चाहिँ आफैमा महत्त्वपूर्ण छ। अब त्यस्तै यसका असरहरू पनि छन् हैन। केही असरहरू पनि परेको देखिन्छ। निजीकरण भन्ने कुरो त निजीकरण त अगाडि बढाइयो, तर यो पनि यसका पनि कमी कमजोरीहरू देखिएका छन्। के कमी कमजोरी छन् त हैन। यसको महत्त्व उद्देश्यको बारेमा जनचेतना नहुने बित्तिकै के हुन्छ, विरोध आउँदै जान्छ है। यो चाहिँ यो निजीकरण आवश्यक थियो, यो चाहिँ यस्तो छ भनेर भन्यो भने पनि अब यसलाई प्राइभेटाइजेसनलाई इफेक्टिभली युज गरे ठिकै हो। जे पनि त्यसलाई राम्रोसँग प्रयोग गरे त्यो आफैमा ठिक छ, तर राम्रोसँग प्रयोग नहुनु नै यसको समस्या हो हैन। तर पनि के छ भन्दाखेरि यो चाहिँ जनतामा पनि चेतना चाहिन्छ, प्राइभेटाइजेसन किन आवश्यक छ, यसलाई चाहिँ यसले फाइदा के लिन सकिन्छ भने यो जनचेतना चाहिँ त्यति बेर पनि, त्यही भएर चाहिँ समय समयमा विरोध आइरहेको हुन्छ प्राइभेटाइजेसनको हैन। अहिले हामी एउटा कुरो याद गर्ने छ है, हामी अहिले निजीकरणको असर हैन, यसका चाहिँ नकारात्मक पाटाहरूको बारेमा कुरा गरिरहेको छौँ भनेपछि पोजिटिभ पूर्णतया बिर्सिने, यो हामीले यति बुझ्नुपर्छ। नत्र भए फेरि के हुन्छ भने जिगज्याग हुन्छ, मिक्स हुन्छ, अलिकति समस्या हुन्छ हैन। आवश्यक भौतिक एवं वित्तीय पूर्वाधारहरूको विकास नहुनु, त्यस चाहिने जुन पूर्वाधार छ, प्राइभेटाइजेसन त गर्ने भन्ने, अब पूर्वाधार छैन, त्यहाँ चाहिँ राम्रोसँग पानीको व्यवस्था छैन हैन, बिजुलीको व्यवस्था छैन, अन्य पूर्वाधारहरू बाटोघाटो राम्रो बनाइएको छैन हैन, औद्योगिक सुरक्षाको कुरा छ त्यो गरिसकेको छैन। यो कुराहरू ध्यान गर्नु। निजीकरण प्रक्रियामा कर्मचारी, कामदार र व्यवस्थापनको संलग्नता नहुनु,
त्यसलाई चाहिँ राम्रोसँग यो प्रभावकारी रूपमा जुन एग्रिमेन्ट भएको हुन्छ त्यो अनुसार कर्मचारी कामदारहरूलाई चाहिँ त्यहाँ सहभागिता नभएको अवस्था छ। पुनः विकसित पुँजी बजार र निजी क्षेत्रको अभाव हुनु होइन, अर्गनाइज पुँजी बजार भइसकेको छैन भन्ने कुरो, कतिपय कमी कमजोरीहरू नै छन्। हिजो अस्तिसम्म तपाईँले कमोडिटी मार्केटको इस्यु देख्नु भएको छ, अर्बौँ खर्बौँको कारोबार गरिरहेछन्, तर के छ भन्दाखेरि त्यसको लागि चाहिँ विशेष कानुन नै रहेन रहेछ कति वर्षदेखि भनेको। सरकारै यो बारेमा चाहिँ के छ, अन्योल छ होइन। निजीकरण प्रक्रिया पारदर्शी हुन नसक्नु, भित्र चाहिँ तपाईँको चाहिँ भित्री चलखेलहरू बढी हुनु, समय सान्दर्भिक र प्रभावकारी व्यवहारिक ऐन नियम कानुन आदि पारित गर्न नसक्नु, निजीकरण पश्चात अनुगमन मूल्याङ्कन, निजीकरण भइसकेपछि त्यो ठिकसँग चलिरहेको छ छैन त्यसलाई चाहिँ प्रभावकारी रूपमा अनुगमन गर्नुपर्ने त्यो भइरहेको अवस्था छैन, संस्थानको विद्यमान दुरावस्था सुधार नगरी निजीकरणमा लगिनु होइन, त्यसलाई चाहिँ सही व्यवस्थापन गर्ने भन्दा पनि लाभ कमाउने र निश्चित वर्गको चाहिँ लाभको लागि मात्रै त्यस्तो कामहरू पनि भएका हामीले देखेकै छौँ होइन, पारदर्शी नभएको कारणले। निजी प्रक्रियामा विगतमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै नयाँ विकल्पमा खोज्नमा ध्यान नदिनु, पहिलेको जे कमजोरी छ त्यसैलाई निजीकरण भए पनि सम्पत्ति बिक्री वितरण गरी अलिअलि कमाए, लाभ कमाउनेहरूले कमाए, भित्री चलखेल भयो, तर त्यसका विकल्पहरूको विषयमा चाहिँ ध्यानै नदिएको पनि देखिन्छ। जस्तो छ त्यस्तै नै छ, निजीकरण नाम मात्रैको भयो भन्ने खोजेको। केही त धेरै त सुधारै भएका छन्, केही चाहिँ अझै पनि कमजोरीहरू हामीले देखेकै छौँ। संस्थानहरूको सम्पत्ति तथा दायित्व मूल्याङ्कन प्रणाली सधैँ विवादित रहिरहनु होइन, यो भ्यालुएसन प्रक्रिया छ त्यो आफैमा विवादित भइरहेको अवस्था छ। व्यवसायमुखी व्यवस्थापकीय निर्णय प्रक्रिया र दक्षताको अभाव देखिन्छ। विस्थापित कर्मचारी कामदारहरूलाई चाहिँ विशेष व्यवस्था गरेको देखिँदैन। निजीकरण सरोकार राख्ने विभिन्न निकायहरूबिच आपसी समन्वय, समझदारी र जिम्मेवारीको कमी हुनु, उद्यमशील संस्कारको कमी हुनु होइन, राजनीतिक अस्थिरताबाट मुक्त हुन नसक्नु, यस्ता कुराहरू चाहिँ हामीले यसका चाहिँ असर के अरे तपाईँको चाहिँ यसका नकारात्मक पक्षहरूमा चाहिँ हामी लेख्न सक्छौँ होइन। अब डाउन साइजिङ पनि हामी लेख्न सक्छौँ होइन। संस्थाको के छ, संस्थालाई कमजोर पार्दै लाने कि संस्थालाई डाउन साइजिङ भन्छ क्या, संस्थाको आकार घटाउँदै जाने, यो पनि एउटा समस्या हो है। अब निजी क्षेत्रहरू बढी सेवा भन्दा पनि लाभ कमाउनमा केन्द्रित होइन। निजी क्षेत्र भनेको त त्यही त हो नि होइन। त्यस्तै अर्को हामी लेख्न सक्छौँ। ल यस्तै कुराहरू हामी लेख्न सक्छौँ। यो अर्को चाहिँ सार्वजनिक लाभमा ध्यान जान नसक्नु, यो पनि हामीले थपिदिनु सक्छौँ है। यसरी चाहिँ केही बुँदाहरू हामी बनाएर पढ्न सक्छौँ। ल साथीहरू, यो स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई भनिरहेको छु, यो नोटको लागि चाहिँ तपाईँले कमेन्ट गर्नु होला। म एउटा त्यो सिस्टम बनाइरहेको छु, त्यो सिस्टम बनाइसकेपछि त्यहाँ लिङ्क चाहिँ तपाईँहरूलाई उपलब्ध गराउने नै छु। र बाँकी होइन लिबरलाइजेसन र ग्लोबलाइजेसनको नेक्स्ट भिडियो बनाएर राख्ने नै छु। कन्सेप्ट कस्तो लाग्यो के हो तपाईँहरूले पक्कै पनि भन्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला है होइन। यो च्यानल हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला भन्दै आजको लागि बिदा हौँ। म अर्को च्यानल यो लिबरलाइजेसन र ग्लोबलाइजेसनको अर्को मैले भिडियो बनाएर आउने नै छु। पक्कै पनि तल कमेन्ट गर्नु होला भन्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।